गुड मॉर्निंग गुड इवनिंग मेरो एजुकेशन रिपोर्ट ऑफिशियल च्यानलबाट म फेरि यहाँ आइसकेको छु उपस्थित भइसकेको छु। हिजो हामीहरूले बल र चालको पार्ट 1 गऱ्यौँ। यो साइन्स ESE को प्रिपरेसनबाट साइन्स सब्जेक्टबाट हामीहरू बल र चाल बनेर पार्ट 1 हामीहरूले सिधायौँ। हिजो हामीहरूले यो गुरुत्वाकर्षण बल सम्बन्धी सर आइजेक न्युटन जुन हाम्रो सर आइजेक न्युटनले दिनुभएको ब्रह्माण्डमा रहेको कुनै दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल, ती वस्तुहरूको पिण्डहरूको गुणनफलसँग समानुपातिक र तिनीहरूको केन्द्रबीचको दूरीको वर्गसँग व्युत्क्रमणपातिक सम्बन्ध हुन्छ भने हामीले हिजो चर्चा गऱ्यौँ। र यो पनि म एउटा क्वेसन तपाईँहरूलाई भनेको थिएँ कि न्युटनको गुरुत्वाकर्षण बल सम्बन्धी नियमलाई किन विश्वव्यापी नियम भनिएको हो भने कारण लेख्नको लागि म तपाईँहरूलाई भनेको थिएँ। ओके, अब त्यहाँबाट हामीहरूले कन्टिन्यू गर्ने है त। अब न्युटनले एउटा के गर्नुभएको हो प्रुभिङ गर्नको लागि हामीहरूले न्युटनले एउटा वस्तु लिनुभएको। हेरौँ त, यो एउटा वस्तु हो, यो वस्तुलाई ए मान्ने। नेक्स्ट यो पनि एउटा वस्तु हो, यो वस्तुलाई बी मान्ने। यो यसको केन्द्र हो, यो यसको केन्द्र हो। ठिक छ। अब यो केन्द्रदेखि लिएर यो केन्द्रसम्मको दूरीलाई डी ले इन्डिकेट गर्ने, स्मल डी, र यो वस्तु बीच उत्पन्न हुने गुरुत्व आकर्षण बललाई एफ ले इन्डिकेट गर्ने। ठिक छ। यसको पिण्डलाई M1 मान्ने, यसको पिण्डलाई M2 मान्ने। अब यहाँ मानौ के मानौ त, यहाँ लेख्ने एउटा वस्तु त्यसलाई इन्डिकेट गरिदिएछौ ए को पिण्ड M1, बी वस्तुको, तपाईहरूले भोइसबाट नै राम्रोसँग लेख्नु होला है त, बी वस्तुको पिण्ड M2 तिनीहरूको केन्द्र बीचको दूरी b र उत्पन्न हुने जुन हाम्रो दुईटा वस्तुहरू बीच उत्पन्न हुन्छ के हुन्छ त उत्पन्न हुने गुरुत्व आकर्षण बल F भए। अरे त F भए। अब न्युटन को नियमबाट हिजो हामीले के पढेको थियो त, न्युटनको नियमबाट के भन्नुभएको हो भने कुनै दुईटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल F त्यही दुईटा वस्तुहरूको पिण्डको गुणनफलसँग, हेरौँ त, पिण्डको गुणनफलसँग समानुपातिक सम्बन्ध यो हुन्छ तपाईहरुलाई थाहै छ। र तिनीहरूको पिण्डको गुणनफल भनेको एउटाको पिण्ड M1 छ गुणा अर्कोको पिण्ड के छ त हाम्रो M2 छ। यसलाई इक्वेसन 1 मान्ने। यहाँ रिजन देयरफोर केमा त यो D स्थिर भएमा भनेको जब D चेन्ज हुन सक्दैन स्थिर रहन्छ तब। नेक्स्ट फेरि के भन्नुभएको हो, त्यही उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको केन्द्र बीचको दूरीको वर्ग, हेर त, गुरुत्वाकर्षण बल दूरीको वर्गसँग के हुन्छ त हाम्रो व्युत्क्रमणपातिक। त व्युत्क्रमणपातिकको मतलब के भयो त 1/मा लेख्ने छ। के भयो समानुपातिक हुन्छ त हाम्रो तिनीहरूको केन्द्र बीचको दूरी जुन T छ त्यसको वर्ग भनेको स्क्वायरसँग के हुन्छ त हाम्रो व्युत्क्रमणपातिक सम्बन्ध हुन्छ। समीकरण यसलाई के मान्ने त 2 मान्ने। यहाँ लेख्ने के त हाम्रो M1 र M2 स्थिर भएमा। अब लेख्ने, अब समीकरण, हेर त, समीकरण 1 र 2 बाट हेर त F लिने, यो साइन लिने। अब 1 को ठाउँमा यो M1 र M2 लेख्ने, M1 इन्टु M2 गर्ने। तल के छ त हाम्रो D² छ भने D² गर्ने। अब यो साइनलाई हटाउन, त यो साइनलाई हटाउनको लागि के गर्ने त हाम्रो यो साइनलाई हटाइदिने, इक्वल दिने। त यो साइनलाई हटाउनको लागि एउटा हामीहरूले कन्स्टेन्ट भ्यालु राख्नुपर्छ। त्यो कन्स्टेन्ट भ्यालु भनेको क्यापिटल G हो, याद राख्ने, क्यापिटल G। यो क्यापिटल G ले के भन्छ त गुरुत्वाकर्षण अचर भनिन्छ वा गुरुत्वाकर्षण स्थिर अङ्क पनि भनिन्छ। दुईटा नाम छ यसको, गुरुत्वाकर्षण अचर वा गुरुत्वाकर्षण स्थिर अङ्क पनि भनिन्छ। यो किन राखियो त, यो साइनलाई हटाउनको लागि। M1 इन्टु M2 त हाम्रो के छ त छँदैछ हो। देयरफोर हाम्रो एउटा फर्मुला के प्रुभ भयो, F इक्वल टु क्यापिटल G
m1 m2 डिवाइड डी स्क्वायर प्रूफ भयो। अब यसबाट के बुझ्ने हो त जुन यो एफ छ भने डी स्क्वायरसँग व्युत्क्रमणपातिक सम्बन्ध हुन्छ र दुईटा पिनहरूको गुणनफलसँग के छ त हाम्रो समानुपातिक सम्बन्ध हुन्छ। यो एउटा प्रुफ गर्नको लागि तपाईहरुले एक्जाममा कहीँ मेबी दिन सक्छ। अब जहाँ यहाँ लेख्ने त जहाँ यो कैपिटल जी के हो त हाम्रो कैपिटल जी गुरुत्वाकर्षण अचर हो। यसलाई और में लेखिदिए और इसको अर्को नाम के हो त गुरुत्वाकर्षण स्थिर अंक गुरुत्वाकर्षण अचर गुरुत्वाकर्षण स्थिर अंक इसको दुईटा नाम छ। अब यो कैपिटल जी भनेको गुरुत्वाकर्षण यसको हो त यसको मान कति हुन्छ त हाम्रो मान हुन्छ हाम्रो 6.67 × 10⁻11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। यो याद राख्ने कहिलेकाहीँ मात्र यो कैपिटल जी भनेको गुरुत्वाकर्षण अचरको एसआई कहीँ लेख्नुहोस्। यो कहिलेकाहीँ 1 नम्बर क्वेश्चनमा सोध्ने गर्छ। यसलाई भिभिआई क्वेश्चनमा राख्ने त न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर यसलाई राख्ने। कहिलेकाहीँ के हुनसक्छ टिक लगाउनमा पनि कैपिटल जी भनेको गुरुत्वाकर्षण स्थिराङ्कको एसआई कहीँ के हुन्छ त यो परलाई हटाएर यहाँ -2 दिन सक्छ। याद राख्ने परको मतलब के भयो माइनस। यो परलाई हटाइदिन्छ र यहाँ -2 दिन सक्छ। यो परको बदलामा यहाँ माइनस दिन सक्छ। त्यही भएर नझुक्ने ठीक छ। यो पर नदिएको भए माइनस दिन सक्छ अनि पर दिएछ भने माइनस दिन सक्दैन ठीक छ। त यो प्लस नै हो केही छैन यो। ल म फेरि राम्रोसँग यसलाई लेखिदिए एकाइ सोध्छ भने न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर दिन सक्छ ठीक छ। केजी स्क्वायर यो पर दिँदैन भने के दिन्छ यहाँ त माइनस दिने गर्छ। यो कुरा याद राख्ने राम्रोसँग ध्यानमा राख्ने ठीक छ। यसको नाम याद राख्ने गुरुत्वाकर्षण अचर हो। यो के हो त यसको भ्यालु कति हुन्छ मात्र मान 6.67 × 10⁻11 हुन्छ र न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर यसको के हुन्छ त एसआई एकाइ हुन्छ। तपाईहरुलाई गुरुत्वाकर्षण स्थिर अंकको मान लेख्नुहोस् त दुवै लेख्ने 6.67 × 10⁻11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। अगर मात्र सोध्छ तिमीलाई एकाइ लेख्नुहोस् गुरुत्वाकर्षण स्थिर अंकको वा गुरुत्वाकर्षण अचरको एकाइ लेख्नुहोस् न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर मात्र के गर्ने लेख्ने ठीक छ। अब हामीहरुले यसपछि हामीहरुले जाने हेरौ त गुरुत्वाकर्षण अचर। त्यहीबाट अब गुरुत्वाकर्षण अचर त्यही हो कैपिटल जी नझुक्ने। यसको दुईटा नाम छ गुरुत्वाकर्षण स्थिर अंक पनि छ ठीक छ। अब यसलाई डेफिनेसन के गर्ने त 1 केजी हेर त 1 केजी पिण्ड भएका दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण अचर भनिन्छ। यो मस्ट भिभिआई क्वेश्चन हो 1 मार्कको लागि। यो पनि सोध्ने गर्छ कहिलेकाहीँ ठीक छ। अब के भयो यो त डेफिनेसन भयो। त्यसले कहिलेकाहीँ एक्जाममा भिभिआईमा राख्ने कहिलेकाहीँ एक्जाममा के सोध्छ कुन बेला वा कुन अवस्थामा एफ इक्वल टु जी कुन अवस्थामा हुन्छ त यो क्वेश्चन भिभिआई राख्ने। यही क्वेश्चनमा डेफिनेसनबाट नै क्वेश्चन आएको छ एफ इक्वल टु जी कुन अवस्थामा हुन्छ त यहाँ लेख्ने मानौ एउटा वस्तुको पिन m1 इक्वल टु 1 केजी मान्ने m2 इक्वल टु पनि 1 केजी मान्ने किनभने यहाँ 1 केजी पिन भएका दुईवटा वस्तुहरूलाई भनेछौ नि हो त m1 लाई पनि 1 केजी मान्ने m2 लाई पनि 1 केजी मान्ने। अब डी कति भयो हाम्रो हेर त यहाँ 1 मिटरको दूरीमा राख्दा मात्र 1 मिटरको दूरीमा राख्नु छ हो त लेख्ने। अब न्युटनको नियमबाट वा नियम अनुसार एउटा हामीले फर्मुला प्रुभ गर्थ्यौ एफ इक्वल टु m1 m2 डिवाइड डी स्क्वायर गरेको थियो हो। ल लेख्ने त अब यो एफ को एफ भयो जी को जी भयो जी को भ्यालु नराख्ने m1 1 × m2 भनेको 1 नै हो अनि डी को भनेको 1 को स्क्वायर भयो त एफ इक्वल टु जी 1 × 1 1 नै भयो हाम्रो। अब 1 को स्क्वायर 1 नै भयो त 1 कति हो त एफ इक्वल टु जी आयो कि आएन हाम्रो एउटा प्रुफ भयो कि भएन हो त लेख्ने के लेख्ने त शर्त यही डेफिनेसन नै लेख्ने। क्वेश्चन सोधेको छ एफ इक्वल टु जी कुन अवस्थामा हुन्छ यति प्रुभ गरेर यो लेख्ने जब 1 केजी पिण्ड
भएका दुईवटा वस्तुहरूलाई राम्रोसँग भोइसबाट नै देख्न ठिक छ। वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दा F=G हुन्छ। ल यसमा 3टा क्वेसन भयो। मात्र डेफिनेसन सोध्छ भने यो मात्र लेख्ने, F=G कुन अवस्थामा हुन्छ तब यो लेख्ने र यो पनि के गर्ने लास्टमा हाम्रो तसर्थ दिएर लेख्ने। ठिक छ। ल अब हामीहरूले नेक्स्ट के जाने त हामीहरूले यति त गरिसक्यौँ। हामीहरूले F=G हाम्रो कब हुन्छ, F=G G को भ्यालु कति हुन्छ, G को SI एकाइ के हुन्छ, G को क्यापिटल G को मान कति हुन्छ त्यो पनि भयो है। ल अब हामीहरूले के जाने त गुरुत्व बलमा जाने। त गुरुत्व बल यो पनि बल है, यो एक प्रकारको हाम्रो यो त गुरुत्वाकर्षण बल थियो, अब गुरुत्व बल भयो। के भयो त हाम्रो गुरुत्व बल भनेको के हो त गुरुत्व बल भनेको? ल परिभाषा के हो गुरुत्व बल भनेको कसैलाई थाहा छ? ल थाहा छ भने कमेन्ट गर्दैन ल है। कि कुनै पनि वस्तुलाई जब माथि फाल्ने गर्छौ त पृथ्वीको केन्द्रले त्यो वस्तुलाई आफ्नोतिर तान्ने गर्छ कि गर्दैन? तान्ने गर्छ। जब आफ्नोतिर तान्ने गर्छ नि, आफ्नो केन्द्रतिर जुन तान्ने गर्छ त्यही बल नै के हो त हाम्रो गुरुत्व बल हो। ठिक छ। कुनै वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई वा शक्तिलाई हो, बल र शक्ति सेम हो, तान्ने बललाई गुरुत्व बल भनिन्छ। अब म हिजो पार्ट 1 मा के भनेको छु, गुरुत्व बल, सेन्ट्रिपेटल बल, गुरुत्वाकर्षण बल जे पनि बल होस् SI एकाइ के हुन्छ त हाम्रो न्युटन नै हुन्छ भनेको छु हिजो। ल अब कुरा यो भयो हामीले गुरुत्व बल भनेको अब यही कुरा आउँछ एउटा, अब यही कुरा आउँछ, सरी फर डिस्टर्बेन्स। ल अब यही कुरा आउँछ एउटा कि क्वेसन सोध्ने गर्छ कुनै पनि वस्तुलाई माथि फाल्दा तल आउँछ, तल खस्छ किन त? किनभने त्यो वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने गर्छ। यो कुरा लेख्ने त है। क्वेसन बनाऊ त सबैभन्दा पहिला। ल क्वेसन बनाउने, कुनै वस्तुलाई माथि फाल्दा पृथ्वीको सतहतिर खस्ने गर्छ वा तल नै खस्ने गर्छ। माथि फाल्छौ भने के हुन्छ? तल खस्छ। क्वेसन लेख्ने, कुनै वस्तुलाई माथि फाल्दा तल खस्छ किन? के लेख्ने एन्सरमा? किनभने उक्त वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने गर्छ, त्यसैले त्यो के हुन्छ? माथिबाट तल नै खस्छ। लेख्ने यो कुरा। ठिक छ। अब एउटा कुरा हामीहरूले प्रुभिङबाट नै गर्ने हो भने हेर त, मानव यो अर्थ हो हाम्रो, पृथ्वी हो एउटा। ठिक छ। अब पृथ्वी भनेको ग्रह भयो कि भएन? ल जुनसुकै पनि ग्रह हुनसक्छ, उपग्रह हुनसक्छ, त्यो सबैलाई क्यापिटल एमले इन्डिकेट गर्ने, त्यसको पिण्डलाई क्यापिटल एनले इन्डिकेट गर्ने। यो सेन्टर भयो। अब यो सेन्टरदेखि लिएर यसको परिधि भयो कि भएन? परिधिबाट के भन्छ हाम्रो आर, रेडियस भयो हो। ल यहाँ एउटा कुनै मान्छे छ वा वस्तु छ, त्यो वस्तु भनेको हामीले सतहमा नै छौँ हामीहरूले, यो पृथ्वीको सतह भयो। यो पृथ्वीको सतहमा हामीहरू छौँ भने यो स्मल एम भयो हो। ल अब लेख्ने, मानव ग्रह वा पृथ्वी नै लेख्ने। ल ग्रह वा पृथ्वीको ग्रह वा पृथ्वीको पिण्ड क्यापिटल एम जनाउने, अर्धव्यास कमा दिने, अर्धव्यास कति हो हाम्रो? हेरौ त आर हो, आर। र वस्तुको पिण्ड के छ त हाम्रो एम भए। फेरि भर्खर पढ्यौ गुरुत्वाकर्षण सम्बन्धी नियमबाट हेरौ त म हिजो के भनेको छु, गुरुत्वाकर्षणमा एउटा पृथ्वी वस्तु भयो हो, एउटा यहाँ वस्तु छ, त दुईटा वस्तु भयो कि भएन? त यो दुवै वस्तुमा गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ कि हुँदैन? हुन्छ, र गुरुत्वाकर्षण बल भयो। यो त कन्स्टेन्ट हो, क्यापिटल जी, तपाईँलाई थाहा छ। अब हामीहरूले भर्खर गऱ्यौँ, हेरौँ त यहाँ M1 र M2 गऱ्यो, दुईटा वस्तु छ त भने त यहाँ पनि दुईटा वस्तु छ, एउटा बडका M छ भनेको ठुलो M छ, एउटा सानो M छ। त ठुलो M लाई M1 को ठाउँमा ठुलो M लेख्ने
अब M2 छ यहाँ हेर्नु त M2 छ त M2 को ठाउँमा एउटा छ त यहाँ हाम्रो स्मल m छ त स्मल m गर्ने के यहाँ एउटा वस्तु छ यहाँ पनि एउटा वस्तु छ दुवै बिचको दूरी के छ r छ यहाँ हाम्रो के थियो त दुवै वस्तु बिचको दूरी d थियो दुईटा वस्तु छ यो पनि दूरी d नै हो यहाँ पनि दुईटा वस्तु छ यो पनि दूरी हाम्रो के छ त r रहेको छ त r भयो ठीक छ।